सन्धि जो गरिएको छ धारा नम्बर 8 मा यहाँ तपाईले ध्यान दिएर सुन्नुहोला। जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीच भएका सबै सन्धि र सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ भनेर भनेको छ। र यो धारा 8 लाई हामीले टेक्ने हो भने ब्रिटिससँग जो 1816 मा सुगौलीमा गरेको सुगौली सन्धि छ त्यो सन्धिलाई हामीले खारेज गर्न सक्छौं। त्यो सन्धिलाई खारेज गर्ने हो भने हामीले ग्रेटर नेपालको अवधारणा हामीले गुमाएको ठूलो भूभाग चाहिँ हामीले फेरि पाउन सक्छौं। त्यस कारणले गर्दाखेरि देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के भन्न चाहिरहेको छु भने आज यो चितवनबाट सरोज भण्डारीको मुद्दा मात्र होइन, आज यो राष्ट्रियताको मुद्दा, आज यो ग्रेटर नेपालको मुद्दा के म मात्र हो त, मेरो मात्र जिम्मेवारी हो त? यो आज दुबईमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारीको कुरा हो, अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारीको कुरा हो, दुबईमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरा हो, इन्डियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारीको कुरा हो, सम्पूर्ण 3 करोड नेपाली जनताको जिम्मेवारीको कुरा हो। आज राष्ट्रियताको कुरामा हामी ध्रुवीकरण नबनौं, आज राष्ट्रियताको कुरामा हामी पोलराइज नबनौं। मैले धेरैचोटि भनेको छु आज राष्ट्रियताको विषयमा हामी यो पार्टी त्यो पार्टी नबनौं, आज राष्ट्रियताको विषयमा हामीले जिन्दाबाद र मुर्दाबाद नबनौं, आज राष्ट्रियताको विषयमा हामी सम्पूर्ण नेपाली जनताहरू नेपाली बनेर प्रस्तुत हौं। आज सम्पूर्ण नेपाली जनताहरू नेपाली बनेर प्रस्तुत भयौं भने निश्चित रूपमा हामीले ग्रेटर नेपाललाई हामीले फेरि पनि पाउन सक्छौं र फेरि पनि लागू गर्न सक्छौं। त्यस कारणले गर्दाखेरि अब पहिला सुरु हामी जनताहरू नै एकताबद्ध हुन जरुरी छ। हामी जनताहरूले यो कुरा बुझ्न जरुरी छ। हामी जनताहरूले यो कुरामा हामी एकताबद्ध भयौं भने पक्कै पनि निश्चय नै हामीले फेरि पनि हामीले विशाल नेपाललाई हामीले पाउन सक्छौं। यो कुरा पनि म भन्न चाहन्छु। हामीले बिप्पा सम्झौताका कुरा गरिरहेका छौं, धेरै कुराहरू छन्। आज तपाईहरुसँग मैले विचार विमर्श गर्ने, आज लास्टमा म तपाईहरुका कमेन्ट पनि पढ्ने छु, तपाईहरुका सल्लाह सुझावलाई पनि म मनन गर्ने छु। यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। आज धारा नम्बर 8 1950 को धारा 8 लाई टेक्ने हो भने र नेपाल सरकारले 8 गर्ने हो भने र 3 करोड नेपाली जनता एकजुट हुने हो भने हामीले गुमाएको भूभाग दार्जिलिङका कुरा गरिरहेका छौं, टिस्टाका कुरा गरिरहेका छौं, सिक्किमका कुरा गरिरहेका छौं, त्यस्तै गरी कुमाऊका कुरा गरिरहेका छौं, गढवालका कुरा गरिरहेका छौं, सतलजसम्मका कुरा गरिरहेका छौं। पक्कै पनि हामीले यी गुमेका भूभागहरू हामीले प्राप्त गर्न सक्छौं। त्यस कारणले गर्दाखेरि आज भारतले के गर्छ भने भारतको एउटा खुफिया एजेन्सी छ। आज नेपालको एउटा सार्वभौम मुलुकमा आज 18 वटा भारतीय पेन्सन क्याम्पहरू छन्। रूपमा त्यो पेन्सन क्याम्प हो तर सारमा त्यो भारतको एउटा खुफिया एजेन्सी र रिसर्च एनालाइसिस विंग्स बस्ने एउटा अड्डाको रूपमा त्यो भारतीय क्याम्पहरू रहेका छन्, पेन्सन क्याम्पहरू। हामी नेपाल सरकारलाई माग गर्न चाहन्छौं। हामी तत्काल माग के गर्न चाहन्छौं भने नेपालमा रहेका जति पनि भारतीय पेन्सन क्याम्पहरू छन् ती पेन्सन क्याम्पहरूमा चाहिँ भारतीय सेना बस्ने अधिकार दिन हुँदैन, अथवा ती पेन्सन क्याम्पहरूलाई बन्द गरेर नेपालमा जति पनि नेपालीहरूले पाउने पेन्सन छ त्यसलाई बैंक मार्फत अथवा ट्रान्ज्याक्सन गर्ने एउटा वातावरण बनाइयोस्। यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। र अर्को कुरा, नेपाल सरकारले नक्सा जारी गरेको छ। अब नक्साको कुरा मात्र होइन, कागजमा मात्र होइन, हामीले त्यो भूमि वास्तविक रूपमा हामीले भोग चलन गर्न पाउनुपर्छ। त्यहाँ हाम्रो अब सेना तत्काल तैनात हुनुपर्छ। हाम्रो तत्काल नेपाली सेना त्यहाँ तैनात हुनुपर्छ। त्यहाँ हाम्रो तत्काल सशस्त्र प्रहरी तैनात हुनुपर्छ। त्यहाँ तत्काल हाम्रो नेपाल प्रहरी तैनात हुनुपर्छ। तत्काल हाम्रो नेपालको जति पनि विकास निर्माणका कामहरू त्यहाँ सुरुवात हुनुपर्छ र तत्काल त्यहाँबाट जो हाम्रो भूभागहरू छन्, जति पनि मिचिएका भूभागहरू छन्, अबको कुरा भनेको खाली कालापानीका कुरा मात्र होइन। हामीले कालापानीको कुरा गर्दै गर्दाखेरि महेशपुरको भावनालाई बिर्सन हुँदैन, महेशपुरको कुरा गर्दै गर्दाखेरि सुस्ताको कुरालाई बिर्सन हुँदैन, सुस्ताको कुरा गर्दै गर्दा भेन्टाबारीको कुरालाई बिर्सन हुँदैन, भेन्टाबारीको कुरा गर्दै गर्दा कोशी सम्झौतालाई पनि हामीले बिर्सन हुँदैन। अब एकचोटि हामी सबै कुरा पुनरावलोकन गर्नुपर्छ। अहिलेसम्म नेपालमा भएका जति पनि जल सम्बन्धी सन्धि र सम्झौताहरू भए, गण्डक सम्झौताको कुरा, कर्णाली सम्झौता, हरेक सम्झौता नेपाल र नेपालीले के पायो यो कुराको पनि अब हामीले बहस गर्नुपर्छ। हामी सचेत नेपाली नागरिकहरूले यो विषयमा अब बहस गर्नुपर्छ। र मैले विशेष गरी आज तपाईलाई धारा नम्बर 8 र अर्को कुरा तपाईलाई मैले अर्को एउटा धारा यहाँ हेर्नुस्, धारा नम्बर 5 पनि तपाईलाई मैले पढेर सुनाउँदै छु। यो 1950 को सन्धि र सम्झौता पढ्यो भने हामीलाई एकचोटि आँखाबाट आँसु आउने स्थिति पनि छ। सुगौली सन्धि फर्क्यौं भने त मुट्टु भक्कानेर आउँछ, हाम्रो मन भक्कानेर आउँछ। त्यत्रो विशाल भूभाग ग्रेटर नेपाल
3 भागमा 2/3 भूभाग हामीले गुमाएका छौँ। थाहा छ त्यो सम्झौतामा नेपाल सरकारलाई धारा नम्बर 5 1950 को सन्धि र सम्झौताको धारा 5 मा हेर्नुस्, नेपाल सरकारलाई आफ्नो सुरक्षाको लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री या गोली गट्ठा, कल पूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यी प्रबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछ भनेको छ। आज नेपाली सेनाले एउटा हतियारको सानो किला र पूर्जा ल्याउनको लागि पनि आज भारतसँग अनुमति लिन पर्ने यस्तो सम्झौता गरेको छ। यो सम्झौतालाई यदि नेपाल सरकारले चाहेको खण्डमा खारेज पनि गर्न सक्छ। यो कसरी खारेज गर्न सक्छ भने यहाँ लेखिएको छ धारा 10 मा, यदि कुनै एक मुलुकले 1 वर्षको सूचना दिई खारेज नगरेसम्म यो सन्धिको अस्तित्व रहिरहनेछ भनेर भनेको छ। यदि नेपाल सरकारले खुट्टा नकमाइकन 1950 को सन्धि यसलाई खारेज गर्नको लागि नेपाल सरकारले खुट्टा नकमाइकन हामीले सुनिरहेका छौँ। आज नेपाल सरकारले नक्सा जारी गरिसकेपछि भारतले नाकाबन्दी लाउने कुराकानी हामीले सुनिरहेका छौँ। हामी स्वाभिमानी नेपाली, हामी दाउराले भात पकाएर खान्छौँ, तर तिमी भारतसँग हामी झुक्नेवाला छैनौ। तिमी नाकाबन्दी लगाऊ, तिमी 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 2 वर्ष नाकाबन्दी लगाऊ, 3 वर्ष नाकाबन्दी लगाऊ, 5 वर्ष नाकाबन्दी लगाऊ। यो कुनै हामी भावावेशमा यो कुरा गरिरहेका छैनौँ। अब साँच्ची नै तिमीले यो ताली हामीलाई नाकाबन्दी लगायो भने नेपाल र नेपालीलाई एउटा एक प्रकारले भन्ने हो भने आत्मनिर्भर बनाउने एउटा बाटो खुलाउनेछ। हामी बरु अरूसँग सहकार्य गर्नेछौँ। हामीसँग भएको पेट्रोलियम पदार्थ हामी फेरि खनिजहरू निकाल्न हामी लाग्नेछौँ। बरु हामी चीनसँग चाहिँ बरु सहकार्य गरेर बाटो खुलाउनेछौँ, तर तिमीसँग झुक्ने छैनौँ। भारतका सरकार नरेन्द्र मोदी, तिमीले कान सुनेर सुन। म यो कुरा पनि भन्न चाहन्छु, भारतीय प्रधानमन्त्री, भारतका शासकहरू जो विशेष गरी नेपाललाई एउटा नेहरू डक्ट्रिन अनुसार जसरी नेपाललाई एउटा हिमालय राज्यहरू चाहिँ जसरी खाने एउटा जुन षड्यन्त्र भारतले गरिरहेको छ, त्यो षड्यन्त्रलाई पनि हामी मुर्दाबाद भन्न चाहन्छौँ। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँ हाम्रो नारा भनेको ग्रेटर नेपाल जिन्दाबाद। अब हामीले नारा लगाउनुपर्छ। दार्जिलिङ पनि हामीलाई चाहियो, सिक्किम पनि हामीलाई चाहियो, कुमाऊँ पनि हामीलाई चाहियो, गढवाल पनि हामीलाई चाहियो। अब हामीले यसरी नारा लगाउनुपर्छ। यदि 3 करोड नेपाली जनताले यो नारा लगाउने हो भने, यदि 3 करोड नेपाली जनताले यो आवाज निकाल्ने हो भने भोलि मलाई लाग्छ नेपाल सरकारले पनि यो आवाज निकाल्न बाध्य हुनेछ। यो जनताको आवाज नेपाल सरकारले पनि बोल्न बाध्य हुनेछ। त्यस कारणले गर्दाखेरि म सर्वप्रथम 3 करोड नेपाली जनतालाई के भन्न चाहन्छु भने प्लिज तपाईँ यो पार्टी त्यो पार्टी, मैले धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, जबसम्म राष्ट्रियताको लडाईँ टुङ्गिनेवाला छैन, जबसम्म राष्ट्रियताको लडाईँ टुङ्गिने छैन, तबसम्म हामी नेपाली भएर राष्ट्रिय एकता कायम गरेर, जसरी भारत के चाहन्छ भने नेपालको राजनीतिक पार्टीहरूलाई फुटाउ र शासन गर, नेपालको जनतालाई टुटाउने फुटाउने यो जुन एउटा भारतको षड्यन्त्र छ, यो षड्यन्त्रलाई पनि अब हामी नेपालीहरूले बुझ्नुपर्छ। मैले फेरि पनि तपाईँलाई धारा 10 पढे, कुनै एक मुलुकले 1 वर्षको सूचना दिई खारेज नगरेसम्म यो सन्धिको अस्तित्व रहनेछ भनेर जसरी स्पष्टसँग 1950 को सन्धिको धारा नम्बर 10 मा यदि नेपाल सरकारले जानकारी गराएर भारत सरकारलाई ल यो सन्धि हामीलाई मान्ने छैन, यो सन्धि हामीलाई मान्ने छैन, यो सन्धि हामी खारेज गर्न चाहन्छौँ। हिजो एउटा परिवेशमा, किनभने 1950 को सन्धि मैले हिजो पनि भनेको छु, तपाईँहरूले हामीले यो कुरा मनन गर्नुपर्छ, बुझ्नुपर्छ। 1950 को सन्धि नेपालको तर्फबाट नेपालका त्यतिखेरको तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले गर्नुभएको थियो भने नेपालको तर्फ, भारतको तर्फबाट चाहिँ चन्द्रेश्वर नारायण सिंह भन्ने एकजना राजदूतले गरेको थियो। त्यो समकक्षी लेभल पनि होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आज यो मेरो मात्र कुरा होइन, यो सरोज भण्डारीको कुरा मात्र तपाईँले नबनाइदिनुस्। यो सम्पूर्ण 3 करोड नेपाली जनताको आवाज हो। तपाईँ दुबईमा हुनुहुन्छ भने दुबईबाट आवाज उठाउनुहोस्। यही सामाजिक सञ्जालबाट एउटा अभियान गरौँ न हामीले, यहीँबाट एउटा राष्ट्रिय, किनभने अहिले लकडाउनको बेला छ, त्यस कारणले गर्दाखेरि हामीले यहीँबाट एउटा जागरण, एउटा अभियान, एउटा क्याम्पेन चाहिँ सुरुवात गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हाम्रो नारा भनेको तपाईँहरूले फेसबुकमा लेख्नुहोला, तपाईँहरूले त्यहाँबाट दबाब दिनुहोला, सामाजिक सञ्जालबाट पनि दबाब दिनुहोला कि अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपालको कुरा मात्र हामी गर्ने छैनौँ, अब हामी ग्रेटर नेपालको कुरा गर्नेछौँ। अब हामी 1950 को सन्धिको धारा नम्बर 8 लाई टेक्नेछौँ। अब हामी 1950 को सन्धि जुन धारा
हामी धारा 10 लाई टेक्नेछौँ। धारा 8 र धारा 10 लाई टेकेर हामी अब साँच्ची नै हामी ग्रेटर नेपाल बनाउनको लागि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। 3 करोड नेपाली जनता तपाईहरुको साथमा छ, तपाईहरुको पक्षमा छ। त्यसकारणले गर्दाखेरि तपाईहरुले खुट्टा नकमाउनुस्। अब 3 करोड नेपाली जनता राष्ट्रियताको कुरामा न हिजो हाम्रो पूर्वजहरूले मलाई लाग्छ भक्ति थापाको इतिहासलाई हामीले पढेका छौँ, बलभद्र कुँवरका इतिहासलाई हामीले पढेका छौँ, अमरसिंह थापाको इतिहासलाई हामीले पढेका छौँ। ती हाम्रा अग्रजहरू, ती हाम्रा महान योद्धाहरूलाई हामी कहिले पनि बिर्सने छैनौँ, पक्कै पनि हामी सधैँ सधैँ सम्झने छौँ। उहाँहरूले देखाएको बाटोमा हामी सधैँ हिँड्नेछौँ। हामी उहाँहरूकै सन्तति हौँ। यो प्रत्येक नेपालीको रगत रगतमा राष्ट्रियता बगेको छ। चाहे त्यो दुबईमा बसोस्, चाहे त्यो कतारमा बसोस्, चाहे त्यो मलेसियामा बसोस्, जहाँ बसोस्, रुकुमको होस्, रोल्पाको होस्, जाजरकोटको होस्, सल्यानको होस्, जहाँ सुकैको नेपाली भए पनि आज राष्ट्रियताको विषयमा कुनै पनि नेपाली कम्प्रोमाइज गर्ने मुडमा छैन र कम्प्रोमाइज पनि गर्ने छैन। यो कुरा पनि म भन्न चाहन्छु। र आजको दिनदेखि पक्कै पनि आज हामी एक बित्ता जग्गाको लागि, आज हाम्रो घरको जग्गा, हाम्रो साथ सिमाना मिचिँदाखेरि हामी हाम्रो छिमेकीसँग, गाउँघरको छिमेकीसँग खुकुरी लिएर हिँड्न तयार छौँ, झै झगडा गर्न तयार छौँ। तर आज हाम्रो राष्ट्रिय अस्मितामाथि, आज हाम्रो भावनामाथि, हाम्रो स्वाधीनतामाथि आक्रमण गर्दाखेरि आज नेपाली जनता यो पार्टी त्यो पार्टी जिन्दाबाद मुर्दाबाद भनेर हामी हिँडिरहेका छौँ। अब जसले राष्ट्रलाई माया गर्छ, जसले देशलाई माया गर्छ, जसले राष्ट्रिय स्वाधीनतालाई माया गर्छ, अब त्यो पार्टी र त्यो नेतृत्वलाई अब हामी नेपाली जनताले नेपालको राजनीतिक रङ्गमञ्चबाट लिएर आउनुपर्छ। जसले राष्ट्रलाई माया गर्दैन, जसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दैन, जसले राष्ट्रिय स्वाधीनताको बर्खिलाफ जान्छ, त्यस्ता पात्रहरूलाई, त्यस्ता राजनीतिक पार्टीहरूलाई नेपाली जनताले सदा सदाको लागि मसान घाटमा पुर्याउन पनि जरुरी छ। यो कुरा पनि म भन्न चाहन्छु। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज चितवनबाट म सरोज भण्डारी बोलिरहेको छु। यो मेरो मात्र आवाज होइन, आज 3 करोड नेपाली जनताको आवाज बोलिरहेको छु। मसँग आज हजारौं हजार युवाहरूले दाइ यो राष्ट्रियताको विषयमा तपाईहरूले आवाज उठाउनु पर्यो, यो तपाईको मात्र आवाज होइन, यो हाम्रो आवाज पनि हो, यसको नेतृत्व तपाईहरूले गर्नु पर्यो भनेर जो भनिरहेको छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि अब हामी राष्ट्रियताको विषयमा एक ढिक्का भएर आउन जरुरी छ। भारतसँग हामीलाई राम्रोसँग थाहा छ। कुनै बेलामा सुगौली भन्ने ठाउँ तपाईले हेर्नुभयो भने सुगौली, बेतिया, मुजफ्फरपुर, हाजीपुर, पटना भनेर जुन बिहारको ठाउँमा छ त्यो ठाउँ हामीहरूकै थियो। यो बिहारको धेरै जस्तो आदि भूभागहरू जति पनि तराईका भूभागहरू ती हाम्रै थिए। उत्तर प्रदेशको जति पनि त्यो तराईको उत्तर प्रदेशको आदि भूभागहरू हाम्रै थियो हैन। आज तपाईले हेर्नुभयो भने देहरादुन हाम्रै थियो, नैनीताल हाम्रै थियो, कुमाऊ हाम्रै थियो, गढवाल हाम्रै थियो, पिथौरागढ हाम्रै थियो। तर त्यतिखेरका हाम्रा जो शासक हुनुहुन्छ त्यतिखेरको शासकहरूको अदूरदर्शिताको कारणले गर्दाखेरि एउटा भारतीय विस्तारवादहरूलाई अथवा अंग्रेजहरूसँग चाहिँ जसरी पनि लम्पसारवाद भन्छ त्यसलाई लम्पसार परेर एउटा राष्ट्रिय स्वाधीनतालाई बन्दकी राखेर आफ्नो शासन सत्ता टिकाउनको लागि बाध्य पारेर गरिएको असमान सन्धि र सम्झौताको कारणले गर्दाखेरि हाम्रो भूभाग हामीले गुमाउनु परेको हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईं सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ मान्छेले हामीलाई पागल भन्छन् भने पनि हामीलाई केही फरक पर्दैन, कसैले हामीलाई राष्ट्रवादी भन्छ भने पनि हामीलाई केही फरक पर्दैन। हो, हामी राष्ट्रवादी नै हौं। हामी राष्ट्रको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छौं। यो राष्ट्रको लागि हामी रगत बगाउन पनि तयार छौं। यो राष्ट्रको लागि यदि सरकारले त्यो नेतृत्व गर्छ, त्यो दृढता देखाउँछ, त्यो साहस देखाउँछ भने हामी प्रत्येक 3 करोड नेपाली जनता सीमामा जान पनि तयार छौं। मलाई लाग्छ यो मेरो मात्र कुरा होइन, 3 करोड नेपाली जनताको कुरा हो। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको कुरामा कुनै पनि 3 करोड नेपाली जनता कम्प्रोमाइज गर्ने मुडमा छैन। म यो कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु। अब यो सँगसँगै मैले अब एमसीसी को कुरा पनि तपाईहरुलाई राख्छु। यहाँ नेपाल सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, यो ध्यान दिएर सुन्नु होला। यो अलिकति तपाईहरुले यो विषयलाई आज अलिकति जनताको माझमा लाने काम पनि गर्नुस्। एमसीसी भन्ने कुरा एउटा नेपालमा आउन खोज्दैछ। यो हो मिलेनियम च्यालेन्ज कर्पोरेसन। नेपाल सरकारले नक्सा जारी गर्यो। वी विल सल्युट द नेपाल गभर्नमेन्ट। हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई सधैँ सम्झन चाहन्छौँ। तर यही ब्यानरमा यदि नेपालमा फेरि एमसीसी पास हुन्छ भने फेरि हामी मुर्दाबाद भन्न पर्ने पनि हुन्छ। यदि यही ब्यानरमा यदि फेरि एमसीसी पास हुन्छ भने यी जति पनि अहिलेका कुराहरू नक्कली राष्ट्रवादको रूपमा परिणत हुन जान्छ। त्यस कारणले गर्दाखेरि एमसीसी कदापि पनि नेपाली जनताको पक्षमा छैन। यो एमसीसी का बुदाहरू हामीले पनि अध्ययन गरेका छौं।
प्रत्येक बुदाहरू एमसीसी का विषयमा पनि तपाईहरुसँग अब हामी किनभने नेपालमा चोर बाटोबाट एमसीसी पास हुन खोजिरहेको छ यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अहिले विश्वव्यापी रूपमा कोरोनाको कहर छ, यो बेलामा यदि एमसीसी पास गर्यो भने जनताहरू आन्दोलन गर्न आउन सक्दैनन् भन्ने हिसाबबाट यदि कोही कसैले एमसीसी पास गर्ने दिउँसै सपना देखेको छ भने त्यो तपाईको सपना मात्र हो। नेपाली जनताले कहिले पनि आफ्नो राष्ट्रियतामाथि, आफ्नो चाहिँ एउटा राष्ट्रिय सार्वभौमसत्तामाथि, राष्ट्रिय अखण्डतामाथि कसैले च्यालेन्ज गर्छ, धावा बोल्छ भने नेपाली जनता चुप लागेर बस्दैन। त्यसकारणले गर्दाखेरि तपाईले जुन एउटा राष्ट्रियताको पहिचान दिनुभएको छ, जुन राष्ट्रियताको एउटा नमुना दिनुभएको छ, यो कुरामा 3 करोड नेपाली जनताले तपाईहरुलाई अहिले साथ दिइराख्नु भएको छ, तपाईहरुलाई जिन्दाबाद भनिराख्नु भएको छ। ग्रेटर नेपालको अभियानमा पनि तपाई नेपालका शासकहरूलाई आउनको लागि हामी अनुरोध गर्न चाहन्छौं। तर यही ब्यानरमा यदि तपाईहरुले एमसीसी ल्याउने काम गर्नुहुन्छ भने चाहिँ एमसीसी है यो ख्याल गर्नु होला 50-55 अर्बको लागि नेपालको राष्ट्रियता धरापमा पार्न सकिदैन। मैले धेरै चोटी भन्ने गरेको छु नेपालमा किन चाहियो यत्रो सांसद माननीयज्यूहरू, मैले धेरैचोटि भन्ने गरेको छु कि आधी माननीय घटाउन, त्यो आधी माननीयबाट घटायो भने सबै कुरा हल हुन्छ। त्यसकारणले गर्दाखेरि हामीलाई कसैको भिख चाहिएको छैन। आज एउटा नेपालीको टाउकोमा 35-40 हजार रुपियाँ ऋण टाउकोमा पारेर हैन त्यसरी पनि चाहिँ यो देशको विकास चाहिएको छैन। यो कुरा पनि हामी तपाईहरुलाई भन्न चाहन्छौं र यो एमसीसी भन्ने कुरा पनि तपाईहरुले पास नगर्नु होला र म तपाईहरुको कमेन्ट पढ्ने छु। मैले धेरै विषयवस्तु र यो राष्ट्रियताको विषयमा विशेष गरी हामीले आवेग, विवेक र संवेगलाई अलिकति तालमेल पनि मिलाउनु पर्छ। हामीसँग आवेग पनि हुनुपर्छ, हामीसँग विवेक पनि हुनुपर्छ, हामीसँग संवेग पनि हुनुपर्छ। आवेग, विवेक र संवेगको तालमेललाई हामीले मिलाउन सकेनौं भने पक्कै पनि राष्ट्रियता धरापमा पर्छ। यदि तपाईहरुले यो 10वटै बुँदा 1950 को सन्धि पढेर तपाईले सुनाइदे भन्नुहुन्छ भने पनि म पढेर सुनाइदिन्छु, अथवा के गर्ने हो तपाईहरुले मलाई यहाँ कमेन्ट गर्नुस्। पक्कै पनि यो विषयमा चाहिँ अब म तपाईलाई के भन्छु भने जस्तै महाकाली सन्धिका कुरा छन्। महाकाली सन्धिले नेपाली जनतालाई के फाइदा गर्यो भन्नुस् त? टनकपुर सम्झौताको कुरा छ, टनकपुर सम्झौताले नेपाली जनतालाई के फाइदा गर्यो भन्नुस् त? गण्डक सम्झौता छ, गण्डक सम्झौताले नेपाली जनतालाई के फाइदा गर्यो भन्नुस् त? कोशी सम्झौता छ, कोशी सम्झौताले नेपाली जनतालाई के फाइदा गर्यो भन्नुस् त? कोशी सम्झौता तपाईले जति पनि टनकपुर सम्झौता हेर्नुस्, महाकाली सम्झौता हेर्नुस्, गण्डक सम्झौता हेर्नुस्, टनकपुर सम्झौता हेर्नुस्, फाइदा भन्दा बेफाइदा मात्र छ। 100 मा 99 बेफाइदा छ भने केही एक मात्र फाइदा छ के? एक फाइदा भनेको नेपालीले माछा मार्न पाउँछ। मैले हिजो पनि भन्थे जति पनि सन्धि र सम्झौताहरू गरेको छन् त्यो एक फाइदा भनेको माछा मार्न पाउँछ। एक सम्झौता माछा मार्न पाउँछ, त्यो बाहेक अरु केही पनि गर्न पाउँदैन। यो कुरा पनि तपाईहरुलाई म भन्न चाहन्छु। त्यसकारणले गर्दाखेरि यो विषयमा पनि विचार विमर्श गर्नुपर्छ। राष्ट्रियता भनेको भूगोल मात्र होइन। मैले तपाईलाई अघि नै पनि भनेको छु, राष्ट्रियता भनेको जनता हो, राष्ट्रियता भनेको वेशभूषा हो, राष्ट्रियता भनेको संस्कृति हो, राष्ट्रियता भनेको भाषा हो, राष्ट्रियता भनेको सांस्कृतिक विविधता हो। भूगोलको संरक्षण गरेर मात्र हुँदैन, जनताको संरक्षण पनि गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भने यो बेलामा अहिलेको राष्ट्रियता भनेको जति पनि हाम्रो सीमामा अहिले कोरोना कहरको कारणले गर्दाखेरि जति पनि अलपत्र पर्नु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा ल्याउने काम पनि राष्ट्रियता हो। त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन, त्यो कुरा पनि राष्ट्रियतासँग जोडिन्छ। त्यसकारणले गर्दाखेरि म नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु, जति पनि इन्डियामा सीमामा अलपत्र पर्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इन्डियामा मात्र होइन विभिन्न देशमा पनि जति पनि सीमामा अलपत्र पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल आफ्नो देशमा ल्याउने व्यवस्था नेपाल सरकारले गरोस्। यो कुरा पनि म जोरदार माग गर्न चाहन्छु। आज मलाई लाग्छ यो विषय मेरो मात्र होइन, यो सरोज भण्डारीको विषयको कुरा मात्र होइन। आज राष्ट्रियताको विषय आज हरेक नेपाली नागरिकलाई मैले धेरैचोटि भन्ने गरेको छु। भारतको पत्रकारिता जुन पीत पत्रकारिता छ, भारतीय अहिले तपाईले नेपालको पत्रकारिता र भारतको पत्रकारिता छुट्याउन जरुरी छ। नेपालको पत्रकारहरूलाई पनि तपाईहरुले सामाजिक सञ्जालबाट अहिले लेख्नुस्, सबै पूर्ण तरिकाले लेख्नुस्। हामी नेपालको पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छौं, पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छौं, राष्ट्रियताको मामलामा तपाईहरुले लेख्नुस्, तपाईहरुको कलमले लेख्नुपर्छ। आज भारतको कति टाउको दुखाइ भइरहेको छ। भारतका पत्रकारहरूले खुलेआम च्यालेन्ज दिइरहेका छन् कि हामी नेपालको नक्सा समेत भारतमा गावेर नक्सा जारी गरिदिन्छौं अनि के हुन्छ भनेर आज भारतको एउटा नाते पत्रकारले हामी नेपालीहरूमाथि च्यालेन्ज गरिरहेको छ। अनि के
हरेक एउटा स्वाभिमानी नेपाली जनताको नेपाली नागरिकको रगत उम्लिँदैन यस्ता कुराले। त्यस कारणले गर्दाखेरि म तत्काल नेपाल सरकारलाई भन्न चाहन्छु, जुन मिडियाहरूले, भारतीय मिडियाहरूले नेपालको राष्ट्रिय स्वाधीनतामाथि, नेपाली जनताको भावनामाथि खेलवाड गर्ने, नेपाली जनताको भावनामाथि चाहिँ कुठाराघात गर्ने, नेपालको स्वाधीनतामाथि जुन बर्खिलापमा गएको छ, त्यस्ता राष्ट्रिय भारतीय मिडियाहरूलाई तत्काल नेपाल सरकारलाई चाहिँ एउटा यहाँ ब्यान्ड गर्नको लागि, बन्द गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँहरूले यो बन्द गर्नु हुँदैन भने पनि नेपाली जनताले पनि यो कुराको मूल्याङ्कन गरिरहेको छ। हामीलाई किन चाहियो? भारतीय मिडिया नभएर हामीलाई के हुन्छ? आज तक नबजेर नेपालमा के हुन्छ? जी न्यूज नबजेर हाम्रो नेपालमा के हुन्छ र? इन्डिया टिभी नबजेर हामीलाई के हुन्छ? हामीलाई नेपाल टेलिभिजन चले भयो, हामीलाई एबी न्यूज चले भयो, होइन, हामीलाई एबिसी टेलिभिजन चले भयो। किन चाहियो हामीलाई तिनको आज तक? किन चाहियो हामीलाई तिनको जी न्यूज? त्यस कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ नेपाल सरकारलाई, तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई भारतीय मिडिया मुर्दाबाद यो पनि लेख्नुहोस् तपाईँहरूले। भारतीय मिडिया मुर्दाबाद, भारतीय जी न्यूज मुर्दाबाद। सबै कुरा भन्न पर्छ हामीले। अब एकतिर मात्र चाहिँ हामीले आँखा लगाएर हुँदैन, चारैतिर आँखा लगाउनु पर्छ। अब यो राष्ट्रियताको लडाइँलाई निर्णायक बनाउनु पर्छ नेपाली जनताले। हामीले यो कुरा कहिले पनि बिर्सनुहुन्न। आज राष्ट्रियताको विषयमा आज हामीलाई मैले धेरैचोटि भनेको छु, आफ्नो घरको सात सिमाना एक बित्ता मिच्दाखेरि चाहिँ हाम्रो टाउको दुख्ने, मुटु कलेजो दुख्ने, अनि आज बेलुका नेपाली भएर सुतेको मान्छे बिहान उठ्दा भारतीय भइरहेको छ। सीमामा हाम्रो चेलीहरूमाथि दुर्व्यवहार गरिएको छ, सीमामा हाम्रो चेलीहरूमाथि बलात्कार गरिएको छ, सीमामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि एसएसबीले गोली हानेर मारिएको इतिहास छ। के यो सधैँ ठुलो हेरेर बस्ने हामी नेपालीहरूले चाहिँ? त्यस कारणले गर्दाखेरि यी तमाम समस्याहरू, जति पनि समस्याहरू छन्, यी समस्याहरूलाई अब सदाको लागि अन्त्य गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसको लागि 3 करोड नेपाली जनता एक हुन जरुरी छ। र आजको विशेष गरी हाम्रो एजेन्डा भनेको ग्रेटर नेपालको कुरा जुन छ, अब नेपाल सरकारलाई 3 करोड नेपाली जनतालाई म अपिल गर्न चाहन्छु, 3 करोड नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, 3 करोड नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपालका सामाजिक अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालका सञ्चारकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल प्रहरी, नेपालका स्वास्थ्य कर्मीहरू, नेपालका आर्मीलाई अनुरोध गर्न चाहन्छु, नेपालको सशस्त्र प्रहरीलाई अनुरोध गर्न चाहन्छु, नेपालका ब्युरोक्रेट्सलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रियताको विषयमा तपाईँहरूले कम्प्रोमाइज नगर्नुहोस्। अब ग्रेटर नेपालको एउटा महान अभियान, एउटा सङ्कल्प, हरेक नेपालीहरूले एउटा नयाँ सङ्कल्प गरौँ। जुन दिनसम्म हामीले हाम्रो टिस्टा पाउने छैनौँ, जुन दिनसम्म सिक्किम पाउने छैनौँ, जुन दिनसम्म हामीले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज दार्जिलिङका दाजुभाइ दिदीबहिनीहरू रोइरहनु भएको छ, हामी नेपालमा मिल्न पाएनौँ, हामी नेपालीहरूसँग बिछोड भयौँ भनेर आज दार्जिलिङका दाजुभाइ दिदीबहिनीहरू रोइरहेका छन्। आज हामीले देखिरहेका छौँ दार्जिलिङमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भारतको ममता ब्यानर्जी जो पश्चिम बङ्गालको मुख्यमन्त्री हो, मुख्यमन्त्रीले दिन दहाडे नेपालीहरूलाई पिटिरहेका छन्, गोली हानिरहेका छन्, दमन गरिरहेका छन्। दार्जिलिङमा आज हाम्रा नेपाली भाषीहरू खुलेर बोल्न पाइरहेको छैन। हामीलाई यो कुरा राम्रोसँग थाहा छ। आज सिक्किमका नेपाली दाजुभाइ दिदीबहिनीहरूले खुलेर बोल्न पाइराख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि तमाम भारतमा रहनुभएका तमाम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो राष्ट्रियताको लडाइँमा नेपालसँग एकीकरण गर्नको लागि तपाईँहरू एकजुट हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज म भारतलाई चुनौती दिन चाहन्छु। तपाईँले के सीमा मिच्न सक्नुहुन्छ? के तपाईँको सञ्चार माध्यमले फुर्ती गरिरहेको छ? आज धम्की दिइरहेको छ नेपाललाई। हामीसँग 14 लाख सेना छ, हामीसँग यति हतियार छ, हामीसँग यति परमाणु बम छ। 3 करोड नेपाली जनता यदि सेना बन्न तयार भयो भने तपाईँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी कान ठाडो गरेर सुन्नुहोस्। नेपालको रगतमा राष्ट्रियता छ, यो कुरा ख्याल गरेर सुन्नुहोला। नेपालको राष्ट्रियतामाथि कसैले धावा बोल्छ भने कुनै पनि एउटा राष्ट्रवादी नेपाली कोही पनि कम्प्रोमाइज गर्न चाहदैन। हरेक मान्छेले आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर पनि सेना बन्न तयार हुन्छ। यहाँ यो कुरा ख्याल गर्नुहोला। यो कुरा इतिहासले पुष्टि गरिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो भारतको सञ्चार माध्यमलाई पनि हामी मुर्दाबाद भन्न चाहन्छौँ। जी न्यूज मुर्दाबाद भन्न चाहन्छौँ, आज तक मुर्दाबाद भन्न चाहन्छौँ, इन्डिया टिभी मुर्दाबाद भन्न चाहन्छौँ। तपाईँले त्यस्ता धम्की नदिनुहोस्। तपाईँहरूसँग त्यो आँट छ, त्यो साहस छ। ल हेरौँ त हामी नेपालीसँग चाहिँ त्यो वीरताको चाहिँ चिनो छ, हामीसँग त्यो रगत राष्ट्रियताको चाहिँ नसामा त्यो राष्ट्रियताको रगत बगेको छ। यो कुरा ख्याल गर्नुहोला। हाम्रो 75,000 गोर्खाली सेना त तिम्रो सीमाको रक्षा गरेर बसिरहेको छ, तिम्रो पाकिस्तानको सुरक्षा, तिम्रो भारतमा चाहिँ सुरक्षा दिएर बसिरहेको छ।
मैले धेरैचोटि भनेको छु, हाम्रो गोर्खा राइफल्सले 24 घण्टा मात्र यदि त्यो राइफल बिसाइदिने हो भने तिम्रो राष्ट्रियता 24 घण्टाभित्रमा पाकिस्तानी सेनाले तिम्रो राजधानी दिल्लीलाई कब्जा गर्नेछ। हामीले के भनेका छौँ? हामीले के गल्ती गरेका छौँ? हामीलाई तिम्रो 1 इन्च सीमा पनि चाहिएन, हामीलाई कसैको 1 इन्च सीमा पनि चाहिँदैन। हामीले यो भनिरहेका छौँ, हामीलाई भारतको 1 इन्च सीमा पनि चाहिँदैन र हाम्रो नेपालको 1 इन्च सीमा पनि हामी मिच्न दिँदैनौँ। हामीले यही त भनिरहेका छौँ। हामीले के कुरा गरेका छौँ? त्यस कारणले गर्दाखेरि अब हाम्रो नेपालीहरूको माग ग्रेटर नेपालको माग हुनेछ। जुन दिनसम्म दार्जिलिङमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एक गर्न सक्दैनौँ, जुन दिनसम्म सिक्किममा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी एक गर्न सक्दैनौँ, जुन दिनसम्म आज कुमाऊ गढवालमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एक गर्न सक्दैनौँ, तबसम्म यो राष्ट्रियताको लडाइँ, यो नेपाल ग्रेटर बनाउने जुन ग्रेटर नेपालको अभियान छ, यो ग्रेटर नेपालको अभियानमा देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामाजिक सञ्जालबाट हामीले धेरैचोटि भनिरहेका छौँ, हातमा कलम हुनेले कलमबाट लेख्नुहोस्, मुखमा आवाज हुनेले आवाज दिएर बोल्नुहोस्। जोसँग जे तीव्र क्षमता छ त्यसरी नै तपाईँ हामीले बोल्न जरुरी छ। पक्कै पनि यो राष्ट्रियताको विषयमा हामी ध्रुवीकरण नबनाऊ र अब पक्कै पनि राष्ट्रियताको विषयमा तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरैचोटि भनेको छु, धारा 1950 को सन्धिको धारा नम्बर 8 यहाँ तपाईले राम्रोसँग सुन्नुहोला। जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ, तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीच भएको सबै सन्धि र सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ भनेको छ। नेपाल सरकारले यो कुरा पनि आँट गर्नुपर्छ। अब नेपाल सरकारले एकचोटि भारत सरकारसँग स्ट्रङली कुरा राख्नुपर्छ। 1950 मा भएको असमान सन्धि र सम्झौता खारेज गर्नको लागि नेपाल सरकारले आँट गर्नुपर्छ। तपाईको पछाडि 3 करोड नेपाली जनता छ, यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। नेपाल सरकारले अब नक्सा मात्र जारी गरेर हुँदैन, त्यहाँ तत्काल नेपाली सेना पनि पठाउनुस्। पर्यो भने जसरी बंगलादेशको कुरा मैले गरिरहेको छु, बंगलादेशमा त्यसरी नै भारतीयहरूले बंगलादेशको भूमिमा सीमा अतिक्रमण गर्दाखेरि बंगलादेशी सेनाले 16 जना भारतीय सेनालाई मारिसकेपछि कहिले पनि त्यो दिनदेखि कहिले पनि बंगलादेशसँग भारतले राष्ट्रियताको कुरामा सीमामा किचलो गरेको छैन। यो कुरा ख्याल गर्नु होला। आजसम्म हाम्रो नेपालको राष्ट्रिय राजनीति सधैँ अस्थिर भयो। आजसम्म हाम्रो नेपालको राष्ट्रिय राजनीतिको मनोविज्ञान सधैँ चाहिँ एउटा दास मानसिकताबाट अगाडि बढेको कारणले गर्दाखेरि भारतले हामीलाई पेलेको हो। हामी खबरदारी गर्न चाहन्छौँ नेपालको सत्ता पक्षलाई, नेपालको प्रतिपक्षलाई। राष्ट्रियताको विषयमा तपाईहरुले दायाँ बायाँ कम्प्रोमाइज गर्नुहुन्छ भने तपाईलाई अब नेपाली जनताले 1 मिनेट पनि यहाँ नेपालको राष्ट्रिय राजनीतिमा बस्ने छुट दिने छैन। यो कुरा पनि म तपाईलाई भन्न चाहन्छु। हामी यहाँ कम्युनिस्टका कुरा गर्छौँ, हामी कांग्रेसका कुरा गर्छौँ, राजाका कुरा गर्छौँ, नागरिक समाजका कुरा गर्छौँ, सामाजिक अभियन्ताका कुरा गर्छौँ। राष्ट्रियता रहे पो अनि बल्ल सबै कुरा रहन्छ। आज राष्ट्रियता के हो भन्ने कुरा दार्जिलिङको जनतासँग गएर बुझ्नुस्। आज दार्जिलिङको जनतासँग तपाईले त्यहाँ दार्जिलिङको जनताले यसरी हामीले जस्तो चर्कोसँग बोल्न सकिरहेको छैन। ममता बनर्जीको विरुद्धमा यसरी चर्को आवाज लगाउन सक्दैन। एकदम काने साउती गरेर बोलिरहेका छन् दार्जिलिङका जनताहरू। आज तपाईले दार्जिलिङका जनताहरूले सुनिराख्नु भएको छ भने पनि यो आवाज हाम्रो सम्पूर्ण दार्जिलिङमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुमाथि जुन भारतको बंगाल सरकारले गरेको जुन ज्यादती छ, सम्पूर्ण दार्जिलिङका दाजुभाइ दिदीबहिनीहरूलाई हामी तपाईहरुको आन्दोलनमा एकताबद्ध छ। तपाईले पक्कै पनि अलग गोर्खाल्यान्डको लडाईँमा तपाईहरु अगाडि आउनुहोस् र अलग गोर्खाल्यान्डबाट चाहिँ तपाईले त्यो भूभागलाई ल्याएर नेपालमा मिसाउने एउटा साहस गर्नुस्। 3 करोड नेपाली जनता सम्पूर्ण दार्जिलिङवासी जनताहरूको पक्षमा छ। यो कुरा पनि म भन्न चाहन्छु। त्यहीबाट तपाईहरुले लडाई लड्नुस्। दार्जिलिङका नेपाली भाषीहरूलाई, नेपाली भाषीहरूमाथि भएको दुर्व्यवहारले हामी नेपालीलाई पनि छोइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले ग्रेटर नेपालका कुरा उठाउन कहिले पनि छोड्न हुँदैन। यो कुरा पनि मैले तपाईलाई भन्न चाहे। र अब मैले विशेष गरी तपाईहरुको कमेन्ट पढ्ने छु। तपाईहरुको कमेन्ट पढेर नियमित रूपमा राष्ट्रियताको विषयमा जस्तै आज मैले तपाईहरुलाई 1950 को सुगौली सन्धिका कुराहरू लिएर आएको थिएँ। आज 10 वटा धाराहरू म तपाईलाई पढेर सुनाउने छु, तपाईहरुले सुन्न सक्नुहुन्छ। धारा नम्बर 1, नेपाल भारत सरकारका बीच स्थायी शान्ति र मित्रता रहिरहनेछ। दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन स्वीकार गर्दछन् भनेको छ। यो धारा नम्बर 1 लाई नै बरखिलाफ गरिरहेको छ भारतले। आज मानेको छ त भारतले हाम्रो सार्वभौम सत्तालाई उ मान्न तयार छ त भारत मानिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीले यो मानेमा भनिरहेका छौं कि 1950 को सन्धि असमान छ। यो सन्धिलाई हामीले खारेज गर्नुपर्छ। धारा नम्बर 2, दुवै सरकार
परस्पर कायम रहेको मित्रतापूर्ण सम्बन्धमा खलल पर्न जाने सम्भावना रहने गरी कुनै छिमेकीसँग गम्भीर खटपट वा विवाद उत्पन्न भएका एक अर्कालाई जानकारी दिन प्रतिबद्ध छन् भनेको छ। तर यो कुरा मानेको छ त भारतले? आज हामीले देखिरहेका छौँ। यो मानेमा आज भारतीय विस्तारवाद मात्र होइन, भारतीय साम्राज्यवाद भन्नुपर्छ। भारतलाई अब विस्तारवाद मात्र भनेर पुग्दैन, हामीले भारतलाई साम्राज्यवाद भन्नुपर्छ। भारतले विस्तार मात्र होइन, आज आफ्नो साम्राज्य खडा गर्न खोजिरहेको छ। भारतले आज हाम्रो छिमेकी राष्ट्र नेपालमा मात्र होइन, आज उसको बङ्गलादेशसँग पनि तपाईँले हेर्नुभयो भने, हामीले हेऱ्यौँ भने आज भारतको बङ्गलादेशसँग पनि राम्रो सम्बन्ध छैन। आज भारतको भुटानसँग पनि राम्रो सम्बन्ध छैन। आज भारतको हामीले हेऱ्यौँ भने पाकिस्तानसँग पनि राम्रो सम्बन्ध छैन। आज हामीले हेऱ्यौँ भने भारतको श्रीलङ्कासँग पनि राम्रो सम्बन्ध छैन। त्यस कारणले गर्दाखेरि भारत अब विस्तारवाद मात्र होइन, भारतलाई अब हामीले साम्राज्यवाद पनि भन्नुपर्छ। हामीले जसरी हिजो अमेरिकालाई साम्राज्यवाद भन्थ्यौँ, अब अमेरिकालाई मात्र साम्राज्यवाद भनेर पुग्दैन, अब हामीले भारतलाई पनि साम्राज्यवाद भन्नुपर्छ। यो कुरा पनि मैले तपाईँलाई जोड्न चाहेँ। मैले धारा नम्बर 2 पढेँ। धारा नम्बर 3मा धारा नम्बर 1मा उल्लेख भएअनुसार सम्बन्ध स्थापना गर्न र त्यसलाई कायम गर्नका लागि दुवै सरकार आवश्यक कामकाजको सुसञ्चालनका लागि आवश्यक कर्मचारी र आफ्ना प्रतिनिधिद्वारा एक अर्कासँग कूटनीतिक सम्बन्ध राख्न राजी छन्। ध्यान दिएर सुन्नुहोला तपाईँहरूले। धारा नम्बर 4, दुवै सरकार एक अर्काको मुलुकका तोकिएका सहर, बन्दरगाह र अन्य स्थानमा बस्ने महावाणिज्य दूत, वाणिज्य दूत, उपवाणिज्य दूत नियुक्त गर्न मन्जुर छन्। धारा नम्बर 5, नेपाल सरकारलाई आफ्नो सुरक्षाको लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री, गोली गट्टा, कल पूर्जा आदि स्वतन्त्रपूर्वक भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यी प्रबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी कार्यप्रणाली तय गर्नेछ। आज भारत दिन दहाडे हाम्रो भूमि मिच्ने अनि हतियार ल्याउनको लागि भारतसँग अनुमति चाहिने? तपाईँले यो 1950 को सन्धि र सम्झौता हेर्नुभयो भने द्वन्द्व कालमा जुन 5000 M16 राइफल ल्याउन खोज्दाखेरि भारतले त्यो M16 राइफल नेपालमा ल्याउन दिएन। एउटा हतियारको किला